नमस्कार, पोर्चुगल में कसरी जाने र पोर्चुगल जानु को मुख्य कारण के हो र पोर्चुगल जानु को उद्देश्य के छ नेपालीहरुको? आज म तपाईलाई यसै विषयमा भिडियो लिएर आएको छु। भिडियो स्किप नगरीकन हेर्नु होला। यदि तपाई पोर्चुगल जाने इच्छुक हुनुहुन्छ भने तपाईको लागि यो भिडियो अति नै महत्त्वपूर्ण हुन सक्छ। पछिल्लो समय नेपालीहरुको लागि एउटा गन्तव्यको बाटो बन्न पुगेको छ पोर्चुगल। मान्छेहरु अधिकांश यतिबेला अन्य देशमा गएर पनि पोर्चुगल छिर्नको लागि निकै ठूलो संघर्ष गर्छन्। अद जंगलको बाटो भागेर या दुई चार दिनको बाटो हिँडेर भए पनि यतिबेला पोर्चुगल जाने मान्छेहरुको लड्को देखिन्छ। पोर्चुगल जानुको मुख्य कारण भनेको त्यहाँको रातो पासपोर्ट हो। मान्छेहरु पोर्चुगल गएर रातो पासपोर्ट लिनकै लागि यतिबेला दौडधुप गरेको देख्न सकिन्छ। विभिन्न ठाउँबाट विभिन्न देशबाट यतिबेला अन्य देशका नेपालको मात्रै नभएको न अन्य देशका नागरिकहरु पनि यतिबेला पोर्चुगल टार्गेट बनाएर अन्य देशको माध्यमबाट यतिबेला पोर्चुगल जाने गरेको पाइएको छ। पोर्चुगलको रातो पासपोर्ट यति पावरफुल छ कि त्यो रातो पासपोर्ट लिनकै लागि यतिबेला मान्छेहरुको दौडधुप भएको हो। पोर्चुगल जानु र रातो पासपोर्ट किनभने रातो पासपोर्ट एकदमै सहजै पाउने र छोटो समयमै पाउने, सहजै भन्दा पनि छोटो समयमा रातो पासपोर्ट पाउने भएको हुनाले अन्य देशबाट मान्छेहरु त्यहाँ जान्छन्। किनभने त्यहाँको नागरिक बन्नको लागि र त्यहाँको एउटा स्थानीय बासी बन्नको लागि र त्यही आफ्नो लाइफ सेटल गराउनकै लागि यतिबेला अन्य देश बाहेक नेपाली नागरिकहरु पनि त्यहाँ पोर्चुगल जाने गरेको पाइएको छ। अन्य देशमा भन्दा पनि त्यहाँ अलिकति छिटो छरितो र सस्तो सुलभ मूल्यमा पाउने भएको हुनाले त्यहाँ मान्छेहरु जाने गरेका छन्। किनभने अन्य देशमा यति सहजै पासपोर्टहरु त्यहाँको स्थानीय नागरिक बन्न भने पाइदैन। तपाईं अन्य देशबाट पोर्चुगल छिर्नु भएको छ भने त्यहाँनिर तपाईंलाई चाहिँ एउटा टीएफसी कार्ड पाउँछ। त्यो भनेको चाहिँ तपाईंलाई नेपालबाट या अन्य देशबाट जुन भिजिटमा जान्छ नि त्यो खालको हो। तपाईं बस्नुलाई रिन्यु गर्नुपर्ने हुन्छ। रिन्यु गर्दै तपाईं आफू त्यहाँ बस्नुपर्ने हुन्छ र काम गर्दै बस्ने हो। र तपाईंले जति बेला रिन्यु सकिन्छ त्यसपछि पूर्ण फेरि रिन्यु गरेर बस्नुपर्ने हुन्छ। नत्र भने तपाईंलाई त्यहाँको पुलिसले समातेर स्वत देश फर्काइदिन्छ। त्यो भावनाले रातो पासपोर्ट पाउनलाई अलिकति टाइम चाहिँ लाग्छ। त्यति बेला तपाईँलाई रातो पासपोर्ट भइसकेपछि चाहिँ युरोप कन्ट्रीमा जहाँ पनि तपाईँलाई एकदमै सजिलो हुने र सहजता हुने भएको हुनाले चाहिँ अन्य देशबाट जाने र त्यहाँ बस्ने गरेको पाइएको छ। र कस्तो हुन्छ भनेदेखि तपाईँले यदि पासपोर्ट पाउनु भएको छैन भने त्यहाँको कार्ड पाउनु भएको छैन भने चाहिँ त्यहाँ तपाईँलाई टिएफसी कार्ड दिन्छ जो चाहिँ रिन्युको लागि मात्रै हुन्छ। रिन्यु गर्दै तपाईँ त्यहाँ बस्दै फेरि काम गर्दै तपाईँ नेपालमा पैसा पठाउनु पाउनुभयो त्यसरी चाहिँ तपाईँलाई बस्नुपर्ने हुन्छ। र तपाईँले त्यो पासपोर्ट पाएपछि चाहिँ तपाईँ फेरि त्यहाँको डनै हो, फ्री भएर बस्नु पाउनु हो। पोर्चुगलकै रातो पासपोर्ट किन? पोर्चुगलको रातो पासपोर्ट किनभने तपाईँको त्यहाँको कार्ड भयो भने अर्थात् त्यो त्यहाँको पासपोर्ट भयो भने तपाईँले युरोप कन्ट्री जहाँ पनि गएर सहजै बस्न सक्नुभयो, आफ्नो लाइफ सेटल गर्न सक्नुभयो। त्यसकै लागि पनि मान्छेहरूले यति बेला दौडधुप गरेका छन् पोर्चुगलको रातो पासपोर्टको लागि। अर्थात् अन्य देशबाट पनि भागेर दौडेर हुन्छ कि के गरी हुन्छ, जङ्गलबाट छिएर हुन्छ कि निकै लामो समय लगाएर बाटो काटेर भए पनि पोर्चुगल छिर्ने यति बेला निकै लर्को देखिन्छ। तर यसलाई नियन्त्रण लियो भनेदेखि त्यति बेला फेरि तपाईँको सपना पानीमा। टिएफसी कार्ड पनि तपाईँलाई त्यति सहजै चाहिँ पाउँदैन। त्यहाँको टिएफसी कार्ड पाउनलाई तपाईँले 10 महिना कुर्नुपर्ने हुन्छ। मतलब 1-1.5 वर्षको तपाईँले ग्यापमा काम गरिसकेपछि मात्र तपाईँले त्यो कार्ड पाउनुहुन्छ। त्यो कार्ड पाइसकेपछि तपाईँले फेरि पासपोर्टको लागि 5 वर्ष तपाईँले त्यहीँ वर्किङमा काम गरिसकेपछि 5 वर्षपछि मात्र तपाईँले पासपोर्टको लागि एप्लाई गर्नुपर्ने हुन्छ। त्यसपछि तुरुन्तै तपाईँले पाउनुहुन्न। तर 5 वर्षपछि तपाईँलाई एप्लाई गरिसकेपछि तपाईँको छोटो अवधिमै तपाईँले त्यहाँको कार्ड पाउनुहुन्छ। त्यस कार्ड पाइसकेपछि तपाईँको लाइफ फेरि सेटल हुन्छ। तपाईँले त्यहाँ गइसकेपछि तपाईँको 5-10 वर्षभित्र मात्रै तपाईँले रातो पासपोर्ट पाउनुहुन्छ। त्योभन्दा अगाडि तपाईँले पाउन निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यति त्यो 5-10 वर्षको ग्यापमा चाहिँ तपाईँलाई सहजै स्वीकार छ त्यहाँको सरकारले। पोर्चुगलमा नेपालीहरू गइसकेपछि के काम पाउँछ? पोर्चुगलमा विशेष तपाईँहरू यहाँबाट जानु भइसकेपछि चाहिँ पाउने भनेको एग्रिकल्चर, जुन तपाईँ खेतीपाती गर्छु भन्दा नि त्यो सम्बन्धी पनि तपाईँले काम पाउनुहुन्छ। र तपाईँले ड्राइभिङ, होटल लाइन, रेस्टुरेन्ट जस्तो र अनि तपाईँले अब घर बनाउने कामहरू अलिकति पैसा धेरै आउने भए हुनाले मान्छे नेपालमा पनि अधिकांशहरूले यति बेला बुझ्ने हो भने कन्स्ट्रक्सन लाइनमा एकदमै धेरै काम गरेको पाइन्छ। त्यहाँ भनेको अलिकति तपाईँको पैसा धेरै आउने भए हुनाले विदेशमा पनि त्यस्तै हुन्छ, त्यसमा अलिकति धेरै आउने भए हुनाले मान्छेहरूले त्यसमा मतलब यहाँबाट नेपालबाट गइसकेपछि तपाईँले चाहिँ जानुहुन्छ भनेदेखि त्यहाँ चाहिँ पाउने काम भनेको घर बनाउने कामहरू, होटल रेस्टुरेन्ट यस्तोमा। त्यस्तै गरी तपाईँ अलिकति इङ्ग्लिस चाहिँ जान्नुपर्ने हुन्छ तपाईँले, किनभने त्यहाँ भाषा अलिकति
तपाईँ विदेश गइसकेपछि अलिकति इङ्ग्लिस चाहिँ जुनसुकै देशमा चल्ने भए भएर इङ्ग्लिस चाहिँ अलिकति हुनुपर्छ तपाईँलाई, तपाईँले त्यस्तो कामहरू त्यहाँ गएर सक्नुहुन्छ गर्नलाई। पोर्चुगल हामी कसरी जान सक्छौँ? पोर्चुगल जानलाई अलिकति पछिल्लो समय मान्छेहरूलाई अलिक ठुलो रकम लिएर पठाउने गरेको पाइएको छ र कतिपय मान्छेहरू त्यसमा ठगिनु पनि भएको छ, र नेपालीहरूले के गर्छन् भने अहिले पछिल्लो समय चाहिँ अन्य देश जाने, अन्य देश जुन पोर्चुगलको छिमेकी देश जाने र त्यहाँबाट छिर्ने गरेको पनि पाइएको छ, त्यसरी पनि मान्छेहरू पोर्चुगल जाने गरेको पाइएको छ। र यो भनेको नेपालीको एउटा आइडिया हो, नेपालीहरूले अहिले पछिल्लो समय अप्नाएको यो बाटो जुन अन्य देश छिमेकी देश जाने, छिमेकी देशबाट पोर्चुगल छिर्ने गरेको पाएको छ। यदि तपाईँ पनि पोर्चुगल जाने इच्छुक हुनुहुन्छ भने तपाईँ पोर्चुगल जान अलिक ठुलो रकम लाग्छ, त्यही छेउको अन्य कुनै देश गएर तपाईँ पोर्चुगल छिर्न सक्नुहुन्छ। पोर्चुगल छिर्यो भने तपाईँको लाइफ पनि सेटल हुने गर्छ। पोर्चुगल जानलाई तपाईँलाई सजिलो माध्यम भनेको एउटा स्टुडेन्ट भिसा हो, एकदमै सहजै सजिलै हुने भनेको स्टुडेन्ट भिसा। तपाईँ स्टुडेन्ट भइसकेपछि त्यहाँ जुनसुकै देश पनि जान पाउनुभयो। त्यस्तै गरी तपाईँ स्टुडेन्ट भिसामा जानुहुन्छ भनेदेखि त्यहाँ गइसकेपछि तपाईँलाई सहज हुनेछ, र तपाईँ मुख्य माध्यम भनेको नेपालबाट जाने भनेको स्टुडेन्ट भिसा हो। तपाईँलाई स्टुडेन्ट भिसा कसरी जान पर्छ भन्ने कुरो सायद तपाईँलाई थाहा हुनसक्छ। यदि थाहा छैन भनेदेखि तपाईँले अन्य म पछि अर्को भिडियो पनि हाल्नेछु स्टुडेन्ट भिसामा कसरी पोर्चुगल जान सकिन्छ भनेर, त्यसरी तपाईँ जान सक्नुहुन्छ। त्यस्तै अर्को सजिलो भनेको एउटा टुरिस्ट भिजा हो। टुरिस्ट भिजामा तपाईँ कसरी जान सकिन्छ भने तपाईँले बारम्बार अन्य भिडियोहरू पनि हेर्नुभयो भने नि हुन्छ, र तपाईँलाई यदि त्यही भिडियो सम्बन्धी केही ज्ञान चाहिन्छ भने हामी अर्को भिडियोमा तपाईँलाई यसबारे पनि जानकारी दिनेछु। र अर्को भनेको त्यहाँ जाने भनेको सेन्जेन भिजा। सेन्जेन भिजा भनेको सेन्जेन देशभित्र पर्ने जति पनि देशहरू छन् त्यहाँ तपाईँ जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले सेन्जेन भिजा कसरी एप्लाई गर्ने र कति लागत लाग्छ त्यो बारेमा अर्को भिडियोमा हामी तपाईँलाई कुरा गर्नेछौँ। यदि तपाईँ त्यो बारे जान्न अहिले तत्कालै चाहनुहुन्छ भने पनि युट्युबमा तपाईँले हेर्नुभयो भने यस्तो भिजाहरूबारे टन्नै भिडियोहरू हुन्छ, त्यो भिडियो हेरेर पनि तपाईँ जान सक्नुहुन्छ। तर अर्को भनेको सिजन वर्किङ भिजा। अहिले पछिल्लो समय युके सिजन भिजा पनि एकदमै चलेको छ, र यो जुन अहिले मैले कुरा गरिरहेको पोर्चुगलको पनि पोर्चुगल सिजन भिजा पनि पाउँछ, तर त्यो पाउनलाई एकदमै गाह्रो छ। तपाईँले त्यो पनि आफैले घरैमा बसेर एप्लाई गर्न सक्नुहुन्छ। तपाईँ यदि जानु इच्छुक हुनुहुन्छ भनेदेखि घरैमा बसी बसी पनि पोर्चुगल सिजन भिजा एप्लाई गर्न सक्नुहुन्छ, तर पाउन चाहिँ एकदमै गाह्रो छ। र के भने अब पोर्चुगल सरकारले चाहिँ वर्किङ भिजा चाहिँ एकदमै कम दिन्छ, त्यो भए हुनाले वर्किङ भिजा हामीले पाउन अलिक गाह्रो छ, किनकि त्यहाँको सरकारले चाहिँ वर्किङ भिजालाई एकदमै नियन्त्रण गरेको भए हुनाले अलिक पाउन चाहिँ गाह्रो छ। त्यो पाउनुभयो भने फेरि तपाईँको लाइफ भने सेटल हुन्छ। त्यहीँको सरकारले चाहिँ तपाईँलाई दिँदैन, यदि तपाईँलाई दिइहालेछ भने बाइचान्स तपाईँलाई वर्किङ भिजा दिइहालेछ भने चाहिँ त्यहाँ रहेको जुन पोर्चुगलभित्र रहेको नेपाली कम्पनी अर्थात् नेपालीहरूले चलाएको कुनै कम्पनी छ भने त्यहाँबाट तपाईँले वर्किङ भिजा पाउनुहुन्छ, तर त्यहाँको गभर्मेन्टले वर्किङ भिजा दिँदैन। मैले नेपालीको कुरा किन गरेँ भने अहिले पछिल्लो समय त्यहाँ देशमा जुन पोर्चुगलमा पनि नेपालीहरूले गएर विभिन्न खालका कम्पनीहरू सञ्चालन गरेका छन्। अहिले पछिल्लो समय विभिन्न खालका ठुला ठुला व्यक्तिहरूको पहुँच मार्फत नेपालीहरूले त्यहाँ आफ्नो कम्पनी चलाएको छ। यसरी तपाईँहरू पोर्चुगल छिर्न सक्नुहुन्छ, र पोर्चुगल गएर तपाईँले उतै आफ्नो लाइफ सेटल पनि गर्न सक्नुहुन्छ। पोर्चुगलमा पाइने यी विभिन्न खालका सुविधाहरू त मैले तपाईँलाई भनिहालेँ, र बाँकी अर्को भिडियोमा फेरि लिएर आउनेछु। अहिलेको लागि भने भिडियो अन्तिम समय हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, र स्किप नगरी हेर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र यस्तै जानकारीमूलक भिडियोमा चाहिन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, हामी अन्य भिडियो फेरि लिएर आउनेछौँ।